मुपुर्खी सिङथाम हिजोबाट लागेको छ, हिजोबाट सुरु भयो यसको, र त्यस उपलक्ष्यमा हामीले तामाङको संस्कार संस्कृति सिक्किने गरेर चाहिँ यो महोत्सव लगाएका छौँ। र यो चाहिँ पब्लिक हाई स्कुलमा भइरहेको छ र महोत्सव चलिरहँदाखेरि विभिन्न प्रकारको यहाँ स्टलहरूमा चाहिँ हाम्रो जातीय परिकार, यो हाम्रो ब्याक साइडमा जुन यो घर तपाईँ भएको छ, यो घर चाहिँ एक समयमा हाम्रो परापूर्वकालमा भनौँ या पहिला हाम्रो तामाङहरूको घर यस्तो प्रकारको हुन्थ्यो र त्यसको एउटा यो डमी भनौँ यहाँ प्रदर्शन गरिएको हो। र त्यसपछि हाम्रो यहाँनिर तामाङ परिकारको खानपिनहरू पनि हामीले राखेका छौँ। जुन दोमान शोषण गरेर एउटा विभेदमा थियो, त्यो विभेदको अन्त्य गर्नको निम्ति पनि हामीले यो 8 दिने अनि यो 7 दिने चाहिँ जुन उत्सव छ यसलाई चाहिँ हामीले अहिले जुन कलाकारहरूको कुरा आयो, कलाकार हामीले यो चाहिँ आज हिजो हामीले आफ्नो कल्चर अनुसार गऱ्यौँ होइन, सुरुमा त हाम्रो आफ्नो सांस्कृतिक अनुसार कल्चर अनुसार नै हुन्छ, त्यसले गर्दाखेरि हामीले यो लोकल ब्यान्डहरू आज चाहिँ हाम्रो सेकेन्ड फेजमा के छ भने यो पुरानो कुप्पी ब्यान्ड भन्ने छ, एउटा एकदम ऐतिहासिक र यो चर्चित ब्यान्डै हो। त्यसपछि अनि अर्को छ हाम्रो डान्स सेन्टर छ, एउटा चाहिँ रोयल एकाडेमिक डान्स सेन्टर भन्ने छ, अनि यहाँको चाहिँ गायकहरू, यहाँको चर्चित गायकहरू पनि छ यहाँ अहिले भन्ने चाहिँ। जस्तै यहाँ हाम्रो यो अहिले तपाईँले घर देख्नुभयो, यो खालको घरमा हामी त्यतिखेर बस्थ्यौँ हेर्नुहोस् है। यो चाहिँ अहिले किन हामीले यो देखायौँ भन्दाखेरि तपाईँको अहिले साँच्ची नै अहिलेको जेनेरेसनको जति पनि युवातीहरू जस्तै अहिलेको यो जति हामी सहरीकरण भए त्यो खालको जेनेरेसनको चाहिँ भाइ बहिनी अथवा हाम्रो चाहिँ नानीहरूले त्यो खालको परिकल्पना गर्न नसकेको अवस्थामा त्यो खालको संस्कारले अलिकति त्यसलाई सन्देश दिन्छ, ए हाम्रो बाबुबाजेले यस्तो ठाउँमा बसेको रहेछ, यसरी चाहिँ हामीले यो ठाउँबाट सम्म ल्याएको रहेछ भन्ने यो एउटा यो आवाज जुन हाम्रो थिम भन्छ होइन, यसले चाहिँ त्यो खालको सन्देश दिन्छ। त्यसै गरी यति बेला हामी विभिन्न मिडियामा छौँ र हामी सोनाम लोसरको परिवेशमा छौँ। सोनाम लोसर सम्बन्धी नेपाल तामाङ भेदुङले धरान उपमहानगरपालिकामा रहेको यो पब्लिक मैदानमा सोनाम लोसर उत्सव आयोजना गरिएको छ र हामीले आयोजकसँग अथवा नेपाल तामाङ घेरुङका अध्यक्षसहित राखेर यो सोनाम लोसरको विषयमा केही कुराकानीहरू गर्न गइरहेको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ विभिन्न मिडियाबाट, स्वागत छ तपाईँहरूलाई। यो सोनाम लोसर हिजोबाट सुरु भइरहेको छ, साथसाथै धरान उपमहानगरपालिकाभित्र पब्लिक खेल मैदानमा उत्सवको रूपमा आयोजना भइरहेको प्राप्त जानकारी भएको छ, यो सम्बन्धी सरस्वती छोटको रूपमा बताइदिनुहोस् न। पहिला हामी परिचयमा जम्मा अध्यक्ष हुनुहुन्छ या के हुनुहुन्छ संस्थाको, तपाईँ नाम बताइदिनुहोस् अनि पद बताइदिनुहोस् अनि जानकारी दिनुहोस्। मेरो नाम सपन कुमार तामाङ, म अहिले वर्तमान नेपाल तामाङ भेदुङ धरान नगर कार्य समितिको अध्यक्ष। म शङ्कर तामाङ, नेपाल तामाङ भेदुङ अहिले नगर कार्य समितिको उपाध्यक्ष। यो सोनाम लोसरको उत्सव आयोजना भएर चाहिँ सरस्वती छोटकरी बताइदिनुहोस्, त्यसपछि हामी आवश्यक कुराकानीहरू पनि जोड्छौँ। यो 2860 डुक्लो मुपुर्खी सिङथाम हिजोबाट लागेको छ, हिजोबाट सुरु भयो यसको, र त्यस उपलक्ष्यमा हामीले तामाङको संस्कार संस्कृति सिक्किने गरेर चाहिँ यो महोत्सव लगाएका छौँ। र यो चाहिँ पब्लिक हाई स्कुलमा भइरहेको छ र महोत्सव चलिरहँदाखेरि विभिन्न प्रकारको यहाँ स्टलहरूमा चाहिँ हाम्रो जातीय परिकार, यो हाम्रो ब्याक साइडमा जुन यो घर तपाईँ भएको छ, यो घर चाहिँ एक समयमा हाम्रो परापूर्वकालमा भनौँ या पहिला हाम्रो तामाङहरूको घर यस्तो प्रकारको हुन्थ्यो र त्यसको एउटा यो डमी भनौँ यहाँ प्रदर्शन गरिएको हो। र त्यसपछि हाम्रो यहाँनिर तामाङ परिकारको खानपिनहरू पनि हामीले राखेका छौँ, त्यस्तै विभिन्न जात जातिको परिकारहरू पनि छन् र आउने पाहुनाहरूको लागि मनोरञ्जनका लागि मनोरञ्जनका केही उयोहरू पनि राखेका छौँ। अब यो कहिलेसम्म चल्छ, यो जुन अब उत्सव छ यो कहिलेसम्म चल्छ? यो चाहिँ हिजो फागुन 27 गते माघ 27 गते चाहिँ यसको ओपनिङ भयो, समुद्घाटन हाम्रो धरान नगरका नगरपिताहरूका राजज्यूबाट भएको छ
यसको चाहिँ फागुन 5 गते सम्म यो निरन्तर चालु रहनेछ तर यो चलिरहँदा खेरि चाहिँ हामीले स्कुललाई हेम्पर नहुने पाराले त्यो स्कुल जब चल्छ यो प्राय स्टप रहन्छ या कुनै त्यो उयोहरु बस्दैन र स्कुल जब पुरा नानीहरु स्कुल बसमा चढेर जब बाहिर निस्किन्छ त्यसपछि मात्र हाम्रो यहाँ निर अरु गतिविधिहरु सुरु हुने हाम्रो भद्र 6 मते अब यो अवधि भरमा राष्ट्रिय कलाकारहरु के कस्तोहरु आउँछ प्रवेश शुल्कहरु के कति दिन्छ धेरै जनालाई कतिपय मान्छेलाई थाहै छैन यहाँहरु उत्सव लागिरहेको छ भन्ने कुराहरु थाहा छैन थाहा हुनेलाई पनि प्रवेश शुल्कहरु दिन्छ कि जस्तै अब विगतमा अन्य मेला भनिन्थ्यो मेला जस्तै हो कि प्रवेश शुल्क लाग्छ कि भन्ने कुराहरु पनि हुन्छ त्यो पनि सरसरी बताइदिनुस् न यो सन्दर्भमा अहिले साच्चै नै हो भने हामीले तामाङहरुको चाहिँ एकता र तामाङहरूले जुन माने चाड छ यो 1860 सोनाम छ त्यो चाहिँ हरेक वर्ष वर्षमा फेरिने एउटा त्यो पर्व हो त्यसले गर्दाखेरि यो उत्सवको उपलक्ष्यमा त्यसैभरि र विश्वभरि नै जहाँ जहाँ चाहिँ हामी बुद्धिज्महरू छ त्यो बुद्धिज्महरूले मान्ने एउटा यो चाहिँ घोषार हो त्यो घोषा चाहिँ तपाईँको एक खालको सांस्कृतिक क्रान्ति एक खालको यो चाहिँ हाम्रो अधिकारको निम्ति पनि यो एकताको सन्देश समेत भएको कारणले गर्दाखेरि हामीले किन 27 गतेदेखि 5 गतेसम्म एक हप्ता चाहिँ हाम्रो उत्सव मनायौँ भन्दाखेरि हामीले साँच्चै नै हिजो एउटा राज्यले जुन दमन र शोषण गरेर एउटा विभेदमा थियो त्यो विभेदको अन्त्य गर्नको निम्ति पनि हामीले यो 8 दिने अनि यो 7 दिने चाहिँ जुन उत्सव छ यसलाई चाहिँ हामीले अहिले जुन कलाकारहरूको कुरा आयो कलाकार हामीले यो चाहिँ आज हिजो हामीले आफ्नो कल्चर अनुसार गऱ्यौँ होइन सुरुमा त हाम्रो आफ्नो सांस्कृतिक अनुसार कल्चर अनुसार नै हुन्छ त्यसले गर्दाखेरि हामीले यो लोकल ब्यान्डहरू आज चाहिँ हाम्रो सेकेन्ड फेजमा के छ भने यो पुरानो कुप्पी ब्यान्ड भन्ने छ एउटा एकदम ऐतिहासिक र यो चर्चित ब्यान्डै हो त्यसपछि अनि अर्को छ हाम्रो डान्स सेन्टर छ एउटा चाहिँ रोयल एकाडेमिक डान्स सेन्टर भन्ने छ अनि यहाँको चाहिँ गायकहरू यहाँको चर्चित गायकहरू पनि छ यहाँ अब लोसार मानिरहँदाखेरि फेरि पनि हामी संस्कार संस्कृतितर्फ नै जोडेर जान्छौँ तपाईँहरूले यसरी धरानको केन्द्रबिन्दुमा उत्सवको रूपमा सामूहिक रूपमा मानिरहेको छ तपाईँहरूले घर घरमा तामाङ समुदायहरू अथवा लोसार मान्नेहरूले चाहिँ घर घरमा चाहिँ कसरी मानिरहेको छ त्यो पनि बताइदिनुहोस् यो यस्तो छ यो चाहिँ साँच्चै नै हामीले एउटा चाहिँ सबैको एकताको लागि र सबैजना तामाङ समुदायहरू भेला भएर यो चाहिँ सामूहिक रूपमा मनाउने एउटा कुरा र यो पर्व घर घरमा चाहिँ हाम्रो के हुन्छ भने अघिल्लो दिनमै हाम्रो गुम्बाहरूमा लामा मेमेहरू जुन हुन्छ हामीले लामा मेमे भन्छौँ धर्मगुरुहरू हाम्रो धर्मगुरुहरूबाट पूजापाठबाट चाहिँ हाम्रो अब यो पुरानो वर्ष अन्त्य भयो अब नयाँ वर्ष सुरु भयो भनेर हिजोदेखि चाहिँ हाम्रो समुद्घाटन कार्यक्रम र त्यहाँबाट सबैको घर घरमा चाहिँ हामीले आफ्नो आर्थिक भइसक अनुसार होइन आफूले चाहिँ ज जसको चाहिँ आर्थिक भइसक छ त्यो अनुसार चाहिँ हामीले घरमा जसरी हिन्दूहरूको जस्तो चाड छ त्यही चाड ढङ्गले हामीले कुनैको घरमा चाहिँ यस्तै तपाईँको तोरेप भन्छ हामी एउटा चाहिँ ढुङ्गुर झन्डाहरू राखेर घरलाई सफा र सुग्घर राखेर हाम्रो 15 दिन चाहिँ मान्ने यो व्यवस्था छ र हाम्रो छोरीचेलीहरू कहीँ कतै छ भने बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो हैसियत अनुसार चाहिँ उहाँहरूलाई खानपान गराउने होइन हामीले शुभकामना आदान प्रदान गराउने यो खालको व्यवस्था हाम्रो तामाङ समुदायमा छ अब यो आज स्टल तपाईँहरू स्टल पनि राख्नु भएको छ यो स्टलमा चाहिँ के पाइन्छ स्टलको शुल्कहरू कति लिनुभएको छ प्रवेश गर्नेहरू हुन्छ हेर्न आउनेहरू हुन्छ त्यसलाई प्रवेश शुल्क कति लिने भएर चाहिँ के छ त्यो पनि यो चाहिँ यस्तो छ हामीले किनभने यो व्यवस्था गर्नको लागि त आर्थिकै आवश्यक छ विशेष गरी हामीले हाम्रै समुदायबाट चाहिँ हामीले आर्थिक प्रदर्शन गरेको मुख्य गरी चाहिँ त्यसले गर्दाखेरि हामीले यो प्रवेश दरमा जुन तपाईँले भन्नुभयो अहिले प्रवेश दरमा कसरी शुल्क लिने भन्ने सन्दर्भमा चाहिँ हामीले न्यूनतम नभएको न्यूनतम चाहिँ हामीले 25 रुपियाँ चाहिँ छ होइन किनभने यहाँ तपाईँको अहिले पानी हाल्नु परेको छ हामीले पानी हाल्यौँ दिनभरि होइन 2-3 ट्याङ्कर त पानी हालेको छौँ किन धुलोडु छ त्यसले गर्दाखेरि त्यो रकमको सदुपयोग चाहिँ हामीले यहाँ पानीदेखि लिएर यहाँको हामीले अहिले यहाँ हाम्रो चाहिँ सेक्युरिटीहरू छ होइन सेक्युरिटीको पनि यो व्यवस्था छ त्यसले गर्दाखेरि यो व्यवस्थापनको लागि चाहिँ हामीले न्यूनतम 25 रुपियाँ प्रवेश शुल्क गरेको छ र अन्य स्थलहरूमा हामीले विशेष गरी हामीले हिजो आदिमकालदेखि तामाङ समुदायले कुन ढङ्गले चाहिँ पर्वहरू मनाउँथ्यो र कुन ढङ्गले हाम्रो चाहिँ जुजुबाजे होइन परपूर्वकालदेखि हाम्रो चाहिँ मेमेहरूले चाहिँ कस्तो आवास र कस्तो औजारहरू प्रयोग गर्थे भन्ने सन्दर्भमा चाहिँ हामीले त्यतिखेर के खानपान गर्थे भन्ने चाहिँ जस्तै यहाँ हाम्रो यो अहिले तपाईँले घर देख्नुभयो
यो खालको घरमा हामी त्यतिखेर बस्थ्यो हैन सर यो चाहिँ अहिले किन हामीले यो देखायौं भन्दाखेरि तपाईको अहिले साच्चै नै अहिलेको जेनेरेसनको जति पनि युवा युवाहरु जस्तै अहिलेको यो जति हामी शहरीकरण भए त्यो खालको जेनेरेसनको चाहिँ भाइबहिनी अथवा हाम्रो चाहिँ नानीहरुले त्यो खालको परिकल्पना गर्न नसकेको अवस्थामा त्यो खालको संस्कारले अलिकति त्यसलाई सन्देश दिन्छ ए हाम्रो बाबुबाजे यस्तो ठाउँमा बसेको रहेछ यसरी चाहिँ हामीले यो ठाउँबाट सम्म ल्याएर छ भन्ने यो एउटा यो आवाज जुन हाम्रो थिम भन्छ हैन यसले चाहिँ त्यो खालको सन्देश दिन्छ त्यसैगरी हामीले अहिले तपाईको ओखली हैन ओखली तपाईको यो ढिकी भयो त्यो ढिकी ओखलीमा हिजो हामीले उत्पादन त गरिम उत्पादन कहाँ लगेर चाहिँ हामीले चाहिँ त्यसलाई फिल्टर गरेर जुन अहिले हामीले प्रशोधन गरेर खानेकुरा खाद्यहरू खान्छौँ त्यो खाद्यान्न खानको लागि चाहिँ हामीले दिनभरि टाइम दिएर बुढाबुढी मान्छेले हामी जो जो घरमा बस्थ्यौँ उहाँहरूले किन कुटेर त्यो चाहिँ हाम्रो नाङ्लोमा चाहिँ होइन फिल्टर गरेर त्यसरी हामीले चामल र मकैको च्याक्लो चाहिँ अलिकति फिल्टर गर्ने अनि तपाईँको पिठो एकातिर राख्ने अनि राम्रो राम्रो चिज चाहिँ प्रशोधन गरेर हामीले हाम्रो बालबच्चादेखि हामी त्यो अवस्थामा आएर यहाँ अहिले त्यही खाएर हामी भनौँ न हाम्रो जो जो बाजे त्यही खाएर हुर्के होइन अब त्यो खालको परिकल्पना चाहिँ यो सन्देश यो घरबाट चाहिँ दिन्छ क्या त्यसले गर्दाखेरि अहिले यो पुन्द्रीहरू हेर्नुहोस् तपाईँ यो जात अहिले यो जात देख्नै सकिँदैन होइन यो जातमा हामीले मकै पिने म आफै पिनेको यो जातमा चाहिँ मकै पिनेर खाएको मान्छे नै हो त्यसले गर्दाखेरि यो खालको सन्देश जानको लागि अहिले हाम्रो यो मकै भयो होइन हाम्रो त्यस्तै घर अगाडि चाहिँ तपाईँको मकैको चाहिँ थाङ हुन्थ्यो क्या त्यो थाङमा चाहिँ हेरेर हामीले अहिलेको हामीले बाँधेर खानु केही थिएन त्यतिखेर त थियो नि त होइन त्यसले गर्दाखेरि यो खालको व्यवस्था चाहिँ हाम्रो त्यतिखेर यो अहिले तपाईँहरू लाटिनहरू होइन कुपी लाटिन त्यसरी पालेर हाम्रो त्यसरी नै काम कुरोहरू गरेर यो अवस्थासम्म ल्याउँदाखेरि अब यो घरले चाहिँ त्यो खालको चाहिँ यो अहिलेको पीडितहरूले त्यो खालको सन्देश दिएको छ अहिले अब हामी अलिक छुट्टै प्रसङ्गतिर जान्छौँ आज मात्र धरानको उपमहानगरपालिकाबाट कर्मचारी आएको छ र यहाँनिर रक्सीको विज्ञापन गऱ्यो भनेर अब्जेक्सन पनि गरिरहेछ यो आयोजकसँग यो कुरो पुगेको पुगेन भर्खर बेलुका बेलामा हामीले भेट्यौँ धरानको उपमहानगरपालिकाबाट आएका कर्मचारीहरू के भन्छ यो कसरी विज्ञापन राखियो के हो भन्ने कुरा चासो गर्दै थियो के छ यसको विषयमा जानकारी विषयमा यस्तो त यो अब धेरै होइन अनर्थकै यहाँहरूले सुन्नु भएन किनभने हामी कमी कमजोरी हुनसक्छ हामी अब काम गर्ने सिलसिलामा कहिलेकाहीँ होइन तपाईँको तलमाथि हुनसक्छ हाम्रो पनि कमी कमजोरी भयो होला ठिक छ त्यसको लागि हामी सुधार्ने नै छु होइन त्यो चाहिँ हामी गर्न पनि दिँदैनौँ किनभने हामीले चाहिँ कुनै व्यक्तिगतसँग त्यस्तो दिएको त छैन तर हाम्रो चाहिँ भनौँ न त्यसमा चाहिँ समितिको पनि भुलचुक भयो त्यसो भएको हुनाले यो कुरालाई हामीले भोलिदेखि गफ गरेर तुरुन्तै के गर्न सक्छ हाम्रोबाट चाहिँ गल्तीदेखि के गर्न सक्छ हामी गर्न त्यो तयार छौँ अब हामी अन्तिम अन्तिममा छौँ अन्तिम अन्तिममा के भन्न चाहन्छु यो फागुन 5 गतिसम्म उत्सव हुने रहेछ होइन बिचमा हामी फेरि पनि कुराकानी गर्दैछौँ गर्नेछौँ भोलिको दिनमा पर्सिको दिनमा पनि अन्तिममा सरस्वती भन्नुहोस् न यो उत्सवमा आउनको लागि के हेर्नको लागि आउनुपर्ने के हुन्छ कसो हुन्छ सरस्वती भनिदिएर छुट्याइदिनुहोस् न यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँहरूले जति पनि हाम्रो यो मौलिकता चिजहरूलाई यहाँले प्रशासन गरिदिन भएको छ यो नेपाल तामाङ भेटौँ धरानगर कार्यका समितिले यहाँलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र त्यो मेलामा विशेष गरी जति पनि आउने धरानवासीहरू हुनुहुन्छ उहाँले वास्तवमा तामाङ समुदायले हिजो त्यत्रो हिपेको चेपेको राज्यबाट विभेद भएको जति पनि कुराहरू थियो यो झलकबाट योबाट चाहिँ एउटा सन्देशै जाओस् भनेको हामीले चाहिँ वास्तवमा हामीले साँच्ची नै हो भने मैले अघि पनि यहाँलाई त्यही व्यक्त गरेँ होइन किनभने हाम्रो कल्चर कस्तो छ होइन तपाईँको अहिले प्रायः जस्तो सबै स्टकतिर हेऱ्यो भने हामीले सबै जात जातिको परिकार हुन्छ हेर्नुहोस् होइन हामीले हाम्रो मात्र परिकार राखेको छैन त्यसरी त धरान चाहिँ एउटा आदिवासी जनजातिको थल हो होइन यहाँ चाहिँ विभिन्न चाहिँ हामी आदिवासी जनजातिहरू यहाँ छौँ त्यसो भएको हुनाले कमसेकम सबै जात जातिको भोलि कोही पनि आउने आगन्तुकहरू अथवा बाहिरी होस् अथवा यहाँभित्रको पर्यटक होस् यहाँले चाहिँ आएर खाँ यहाँको चाहिँ कुनै जातिको चाहिँ भोजनहरू सेवन गर्नको निम्ति पनि होइन पाउनुहुन्छ त्यसो भएको हुनाले यहाँ अब यही घरहरू भयो हामीले अरू खानपानहरूको विषय लिएर र हामीले चर्चित कलाकारहरू जस्तै किन आउने भन्दाखेरि हाम्रो यो तामाङ समुदायले यसरी चाहिँ यो चाहिँ एउटा चाहिँ एकता र यो राज्यबाट विविध भएको कारणले यो एउटा सन्देश राज्यसँग पनि सन्देश जाओस् भन्नको निम्ति पनि हामीले यो खालको चाहिँ आयोजना गरेको यहाँले अनर्थमा सुन्नु भए पनि म आग्रह रहनु गर्दै मैले यति नै कुरा राखेँ यताबाट केही भन्नुपर्छ विशेष गरेर अब यो नेपाल
Sempurna daran pasi